माओवादी दिल्लीमा थियो नि, किन बस्या दिल्लीमा? यहाँ आफ्नो राजा मारिदा पनि दिल्लीमा थियो। त्यसपछि माओवादीले सेनालाई दाङमा हमला गरेछ। धेरै लामो राजा मरिसकेपछि वीरेन्द्र र राजा वीरेन्द्रको खानदान समाप्त गरेपछि दाङमा त्यसपछि 6 महिना कि 5 महिनापछि माओवादीले दाङको ब्यारेकमा हानेछ सेनालाई। त्योभन्दा अगाडि हानेछ। भनेपछि यो दुई घटनालाई जोडेर हेर्न मिल्छ। त्यसो भएको हुनाले मैले भने नि तपाईँलाई, यिनीहरूको राजनीतिक लगाम बाहिर छ। जनताका भोट त्यो देखाउने दाँत मात्रै हुन्। हात्तीको चबाउने दाँत र देखाउने दाँत फरक भने जस्तो जनताको भोट देखाउने मात्रै हो यिनीहरूको। यिनीहरूलाई गाइड गर्ने कोही अर्कै तत्त्व छ बाहिर। त त्यहाँ पनि अलिकति खैला बैला मचिएको हुनाले यिनीहरू कहाँ जाउँ र के गरौँको अवस्थामा पुगेका छन्। तपाईँ कहाँ हुनुहुन्छ? राष्ट्रलाई परिवर्तनपछि राष्ट्रको जीवनमा कायापलट हुनुपर्छ। जनताको जीवनमा परिवर्तन आउनुपर्छ। जनताले यो परिवर्तन मेरा कारणले भएको, मेरा बलबुताले भएको, हाम्रा बलिदानबाट भएको भनेर त्यसको अनरसिप लिन सक्नुपर्छ जनताले। आज कसले लिँदैछ त्यो? ओलीले लिएर हुन्छ? प्रचण्डले लिएर हुन्छ? त्यत्रो चाहिँ क्रान्ति गरेको पार्टी खै अहिले। एमालेका चाहिँ टाङमुनि छिर्न, केपी ओलीका टाङमुनि छिर्नका निम्ति त्यत्रो जनयुद्ध गर्नुपर्छ? 17,000 मान्छे केपीको टाङमुनि छिर्नलाई 17,000 मान्छे मार्नुपर्ने? अनि मधेसीको टाङमुनि, मधेसका नेताहरूको टाङमुनि छिर्नलाई बाबुरामले त्यत्रो मान्छे मार्ने आन्दोलनको नेतृत्व गर्न मिल्छ? अनि यस्ता फगत मान्छेहरूलाई चाहिँ असल मान्छे हुन्, यिनले परिवर्तन गरे। अनि तपाईँ चाहिँ यो परिवर्तनलाई अस्वीकार गर्ने भनेर हामीमाथि प्रश्न उठाउने तपाईँलाई कुनै नैतिक हक छ? अहिले तपाईँको 90% पिपुल चाहिँ राज संस्थाको पक्षमा छन्। जनमत सङ्ग्रह गरौँ न। ओलीलाई तपाईँले भनिदिनुहोस् गएर, हामीले त भेट्न पाउँदैनौँ होइन। अब हामी त उनीहरूको पार्टीको हुनुपर्छ भेट्नलाई, पार्टीको परेनौँ हामी। ओलीलाई यो राज संस्था रोज्छौ कि यही गणतन्त्रमा बस्छौ त भनेर 36 सालमा राजा वीरेन्द्रले गरेका थिए नि, बहुदल रोज्छौ कि निर्दलमा जान्छौ भने जस्तो हो। यिनीहरूले यी राजाहरूलाई निरङ्कुश भन्छन्। यिनीहरू आफू कति निरङ्कुश छन्। प्रचण्डको कुरा सुन्न तयार छैन नि ओली होइन। यिनीहरूलाई प्रजातन्त्रवादी भनियो। 36 सालमा जनमत सङ्ग्रह गरायो नि राजाले। त गणतन्त्र रोज्छौ कि राज संस्थामा फर्किन्छौ त भनेर ओलीले जनमत सङ्ग्रहको घोषणा गरिदिउन् न त। महीसँग चप्पल लाउनेहरू आज बङ्गला छन्, उनका गाडी घोडा सारा कुरा छन्। मलाई थाहा छ नि कसले के लुटे भनेर। बुद्धिजीवी भन्नेहरूले देशलाई कसरी लुटे, पत्रकार भन्नेहरूले देशलाई कसरी ठगे है। यहाँ कोकोल राज्यका महत्त्वपूर्ण ठाउँमा बस्ने, राजनीतिमा लागेर कोकोलले के गरे भन्ने कुरा त एक हिसाब किताब छ क्या हामीसँग। जनतासँग नहोला, हामीसँग छ, राखेका छौँ हामीले त्यो हिसाब किताब। त्यसो भएको हुनाले यो अपराधको अन्त्य हुनुपर्छ। यो कुनै व्यवस्था नै होइन। यी विदेशीका चाहिँ कठपुतली हुन्। यिनीहरूका पछि लागिराख्ने हो भने चाहिँ मुलुक जान्छ। नेपाली जनताले फेरि युद्धमा गएर मर्नुपर्ने हुन्छ। फसाउँछन् हामीलाई विदेशीले। अहिलेको यो राम तेरो कि बुद्ध मेरो कि राम तेरोको जुन झगडा छ नि, यो धर्मयुद्धको यो भइरहेछ। यो मतलब भनौँ न, यो रिहर्सल भइरहेछ कि अरू बेकुफ भए, अरू चाहिँ का बुद्धिले काम गरेन, अरू मूर्ख भए भन्दैमा हामीले पनि मूर्ख भइदिनु पर्ने भन्ने पनि तर्क हुन्छ कहीँ। त्यसो भएर तपाईँ हामीले बुझ्नुपर्छ, जनतालाई गलत म्यासेज दिनु हुँदैन। परिवर्तनका निमित्त भएका क्रान्ति आन्दोलनलाई अस्वीकार गर्न मिल्दैन। भए त्यो कुरालाई हामीले पनि मानेका छौँ, स्वीकार पनि गरेका छौँ। मैले कतिपल्ट भन्ने गरेको छु, 46 को परिवर्तनका निमित्त आन्दोलनमा म पनि सरिक भएको थिएँ। 52 पछिको माओवादीको युद्धमा पनि यो युद्ध ठिक छ, यो संसदवादीहरूले गरेको यो अत्याचार, भ्रष्टाचार, दुराचार, यो अन्याय र कुशासनका विरुद्ध हतियार उठाउनु ठिक छ भन्ने मान्छे पनि हुँ म। तपाईँ ठिक छ भन्ने त्यतिखेर अनि अहिले आएर बेठिक छ भनिदिने त कसले ठिक छ भन्छ र मैले ठिक छ भनिदिनु पर्यो भने? मैले त बन्दुक बोकिनँ नि, कलम बोकेर मैले चाहिँ यो ठिक छ भन्दा मैले थुनिनु पर्यो। बन्दुक बोकेर जीवन चाहिँ को बलिदान दिनेहरूले के पाए त? हिजो संसदीय व्यवस्था विरुद्ध सशक्त विद्रोह सुरुवात गरे जसरी माओवादीले, त्यो ठिक छ भनेर तपाईँले भनिरहँदा अहिले आएर ठिक छैन भन्दा तपाईँले ठिक भएन जवाब दिनुपर्छ कि पर्दैन? ठिक भएन। हामीले बन्दुक उठाएर म हिँडेको होइन। नैतिक समर्थन त जसले पनि गर्न पाउँछ नि। नैतिक समर्थन हो मेरो है। त्यो पछि थाहा पायौँ हामीले कि बदमासहरू हुन् यिनीहरू भन्ने कुरा थाहा पाएपछि 2-4 वर्षपछि हामीले यो माओवादी पनि गलत हो भन्ने कुरा थाहा पाउनु भयो। यहाँ चाहिँ ओलीले थुतुनु खुब चलाइराखेका छन्
अनि यहाँका नेताहरू, यहाँका पत्रकारहरू, यहाँका बुद्धिजीवी भन्नेहरूले पनि चाहिँदो नचाहिँदो भारतका विरुद्धमा बोलिराखेका छन्। त्यो बोल्नु हुँदैन त्यसरी। वरिष्ठ पत्रकार एवं विश्लेषक अनिल योगी सरलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद तपाईँलाई। पछिल्लो समय भारतका विदेश मन्त्री जयशङ्करले बुद्ध भारतमा जन्मेका हुन् भनेर एउटा अभिव्यक्ति दिएका छन्। यसलाई समग्र रूपमा भारतवर्षसँग जोडेर हेर्न मिल्छ अथवा भारतले नेपालप्रतिको हेपा प्रवृत्ति देखाएको? धन्यवाद तपाईँलाई। अब यो चाहिँ कस्तो भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पहिलोपटक नेपालको भ्रमणमा जब आउनुभयो, अब त्यो बेला नै उहाँले नेपालको पार्लियामेन्टमा सम्बोधन गर्दा उहाँले चाहिँ भन्नुभएको छ, बुद्ध जन्मेको देशमा म तपाईहरुलाई अभिनन्दन गर्न आएको हुँ। युद्धको बाटो छोडेर बुद्धको बाटोमा हिँड्नुभयो, तपाईहरुलाई नमन गर्न आएको हुँ भनेर नेपालकै पार्लियामेन्टमा उहाँले बोल्नु भयो। अब प्रधानमन्त्री मोदीले बोलेका कुरालाई आधिकारिक मान्ने कि त्यो विदेश मन्त्रीले जयशङ्करले बोलेका कुरालाई आधिकारिक मान्ने? हाम्रो उसबाट हेर्दाखेरि चाहिँ आधिकारिक धारणा मोदीको नै हो। तर मोदीले फेरि बाहिरको मञ्चमा विदेशमा जाँदा जापानमा उहाँले त कस्तो अभिव्यक्ति दिनुभएको थियो भने भारतमा जन्मेका हुन् भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो बुद्धको बारेमा। अन्तर्राष्ट्रिय मञ्चमा जाँदा अर्कै भन्ने, नेपालमा अर्कै भन्ने, अथवा जुन परिपाटीलाई हेर्दा के भन्नुहुन्छ तपाईँ? होइन, यो भारतका शासकहरूको र नेपालका शासकहरूको मनोवृत्ति, कार्यवृत्ति, चरित्र, अभिव्यक्ति शैली एउटै छ क्या। यी कुनै फरक चाहिँ छैन यिनीहरूको। अब ओलीले अयोध्या यहाँ हो, राम जन्म्या यहाँ हो भने त्यसको प्रतिक्रिया चाहिँ बुद्ध यहाँ जन्म्या हुन् भनिदियो होइन। कस्तो भने भगवान जो जहाँ जन्मेका भए पनि जसलाई भगवान भनेर पुजिएको छ, हजारौं वर्षदेखि मानिएको छ होइन। गौतम बुद्धका नाममा देश समेत निर्माण भएका छन्। श्रीलङ्कामा बुद्धिस्ट चाहिँ राज्य हो त्यो होइन। त त्यस्तो एउटा चाहिँ विषयलाई राजनीतिक चाहिँ रूप दिएर बहस गर्नु भनेको त्यो विचार सकिएपछि कुनै पनि देशको शासकले यस्ता उत्ताउला काम गर्छ, उत्ताउला कुरा गर्छ। अब त्यो यो उत्ताउलै कुराको चाहिँ अभिव्यक्ति हो त्यो जयशङ्करको चाहिँ। भारतले जस्तो अभिव्यक्ति दिइरहन्छ त्यो अभिव्यक्तिले नेपाललाई कतिको प्रभाव पार्छ अथवा त्यसले निकै नै गहन रूपमा नेपालीहरूको संवेदनशीलतामाथि चोट पुर्याएर नै यस्तो अभिव्यक्ति हामीले फेरि विरोधीको भावना जागृत भएको होइन। हामीले चाहिँ अहिले बुद्ध हाम्रा हुन्, हाम्रोमा जन्मेका हुन्, राम हाम्रोमा जन्मेका हुन्, अयोध्या हाम्रो हो भन्दै झगडा खेली बस्ने कि दुनियाँलाई बचाउने हाम्रो शासकको चाहिँ जिम्मेवारी चाहिँ के? अहिले बुद्ध कहाँ जन्मेका हुन् भनेर झगडा खेल्दै बस्ने कि राम हाम्रा हुन् भन्दै झगडा खेल्दै बस्ने कि दुनियाँ बचाउने? आज त प्रश्न त त्यो हो नि त होइन। ठिक छ, राम पनि हाम्रै भए, बुद्ध पनि हाम्रै भए। ओलीले भने हामीले मान्यौँ, ठिकै भयो। उनीहरूले उताकाले पनि हाम्रा हुन् भने, बुद्ध हाम्रो हो भने, राम हाम्रो हो भने, अयोध्या हामी कहाँ छ भने त्यहाँ राम मन्दिरको शिलान्यास पनि गरे। त के फरक पर्यो त? त हाम्रो अयोध्या यहीँ हो भने ठोरीतिर ओलीले भनेको हाम्रो प्रधानमन्त्रीजीले जे भन्नुभयो त हाम्रो पनि यहीँ अयोध्या यहाँ हो, राम यहीँ जन्मेका हुन्, यहाँ बनाउँ न राम मन्दिर अर्को। बुद्ध यहीँ जन्मेका हुन्, त्यो स्थापित कुरा हो। यो चाहिँ कसैले पनि यो काट्न सक्ने, खण्डित गर्न सक्ने कुरा होइन। यो यसका प्रमाणहरू छन् होइन। बोधिसत्व उनले भारतीय भूमिमा प्राप्त गरे। त जन्मेका त लुम्बिनीको तिलौराकोटमा जन्मिएका हुन् भन्ने कुरा त्यो त विश्वले त्यसलाई खण्डित गर्न सक्ने विषय नै होइन त्यो। तर पनि बुद्ध भारतमा जन्मेका हुन् होइन, बुद्ध भारतका हुन् भनेर विदेश मन्त्रीले भनिरहँदा बुद्ध त सबैको साझा होइनन् र? त्यही त मैले भने नि, भारतमा पनि बुद्धका चाहिँ गुम्बाहरू बनाउन्, के फरक पर्यो त होइन। राम मन्दिरको चाहिँ शिलान्यास गरे, के फरक पर्यो त हामीले पनि बनाउँ न त। हामीले पनि नेपालका नदीका चाहिँ किनारमा चाहिँ बुद्धका गुम्बा बनाऊँ, राम मन्दिर बनाऊँ
हैन। अयोध्या हामीसँग बनाउन, अयोध्या बनाउने कि कहाँ बनाउने, के बनाउने, लुम्बिनी कतिवटा बनाउने, बनाउन, उता पनि बनाउने, यहाँ पनि बनाऊ, भइगयो। यो कुनै विवादको विषय हो र यो? त्यसो भए धार्मिक कुरालाई लिएर राजनीतिकरण गर्नु औचित्य छैन। यो चाहिँ के हो भन्दाखेरि यो जनमानसमा जुन खालको एउटा धार्मिक आस्था हुन्छ नि, जनता चाहिँ दुईटा चाहिँ कारणले कुनै पनि दुनियाँ अडिएको हुन्छ। एउटा चाहिँ राजनीतिक व्यवस्थाले, अर्को चाहिँ धार्मिक चाहिँ व्यवस्थाले, हैन, धर्मको माध्यमद्वारा अडिएको हुन्छ कुनै पनि चाहिँ राष्ट्रको समाज। यिनीहरूले त के गरे भने, नेपालका नेताहरूले के गरे भने विदेशीहरूसँग अवैध सम्बन्ध राखेर, अनैतिक सम्बन्ध राखेर। कस्तो अवैध र अनैतिक भन्दै हुनुहुन्छ तपाईँ? आफ्नो देश हित विपरीत काम गर्ने सम्बन्ध नैतिक हुन्छ त्यो। अब यो गरे भनेर कति फेरि त सुनाउनै तपाईँको अन्तर्वार्ता धेरै लामो हुन्छ त नेपालका नेताहरूले। तर पनि अहिलेको समयलाई हेर्दाखेरि केपी शर्मा ओलीको गुणगान गाउने त धेरै छन् नि नेपालीहरू, उहाँलाई प्रशंसा गरेका छन् भूगोलको हिसाबलाई लिएर। गुणगान गाउनु त प्रचण्डको र बाबुरामको गुणगान गाएर एक दशकसँग नेपालीहरूले आपसमा लड्या होइन भने। नेपालीहरू कसको गुण गाउँछन् कसको गाउँदैनन् कुनै टुङ्गो छ? त्यसो भएर यहाँ समस्या नेपाली जनता हो, त्यही भन्न खोज्नु भएको? सुन्नुहोस् न, डाकुको पनि गुणगान गाउँछन्, गाउनेहरू हुन्छन्, चोरको पनि गुणगान गाउनेहरू हुन्छन् है। त्यसो भए डाकु र चोरसँग तपाईँ तुलना गर्नुहुन्छ नेपाली जनताले? डाकु र चोरसँग तुलना भन्दा पनि उनीहरूका प्रवृत्ति, नेपालका नेताहरूका प्रवृत्ति कुनै डाकु र चोरका भन्दा के फरक छन् भन्नुहोस् त? तर पनि सुशासनको लागि, स्थायित्वको लागि, भ्रष्टाचार रहित समाजको लागि लडेका होइनन् र हाम्रो शासकहरू, नेताहरू? खै मलाई त थाहा भएन, गरेको भए त त्यसका लागि लड्याउन् भन्नुहुन्थ्यो। जेल नेल परेर परिवर्तनको लागि, क्रान्तिको लागि निकै नै बलिदान भयो। खै जेल नबसिकन पनि संसारमा ठुल्ठुला परिवर्तनहरू गर्ने नेताहरू पनि जन्मिया छन्। तर स्थायित्वको नामको लागि, क्रान्तिको लागि त उहाँहरूले बडो सङ्घर्ष गर्नुभयो। क्रान्ति आफ्नो दुनो सोझ्याउने, आफ्ना शाखा सन्तान पोस्नका निमित्त गरिएका क्रान्तिको के अर्थ हुन्छ भने? के गरे यिनका क्रान्तिले? नेपालका नेताहरूले गरेका आन्दोलनले, यिनले बसेको जेल नेल, यिनले भोगेको जुन खालको हिजोको यिनीहरूको जिन्दगी छ, त्यसले राष्ट्रले चाहिँ के पायो, जनताले चाहिँ के पायो? हामी जस्ता मानिसहरू अथवा तपाईँहरू जस्ता बौद्धिक वर्गहरू एक ठाउँमा भएर, एकीकृत भएर यी नेताहरूलाई सच्चिने मौका दिनुहोस् न, उहाँहरूलाई तपाईँहरू आफ्नो सुझाव दिनुहोस् न। होइन, हामीले त हेर्नुहोस्, पटक हामीले कुशासन भयो, केपी शर्मा ओलीज्यू, भ्रष्टाचार व्याप्त भयो, देश र जनताले भनेको पाएनन्, तपाईँहरू चुनावका ताका जे प्रचार गर्नुहुन्थ्यो, जे आश्वासन दिनुहुन्थ्यो त्यो पुरा भएन, तपाईँहरू सच्चिनुहोस्, मौका यही हो, एकदमै कम समय छ भनेर तपाईँ जानुहोस् न बालुवाटार। अब ठुल्ठुला कुरा गरेर, ठुल्ठुला क्रान्ति गरेर सारा चाहिँ भाग्य, यो दुनियाँ, देश दुनियाँको भाग्य विधा त हामी नै हौँ भनेर हुङ्कार गर्नेहरूलाई फेरि हामीले सम्झाउनु पर्ने भएपछि के अर्थ भयो त? अनि भ्रष्टाचार रोक भनेर प्रधानमन्त्रीलाई हामीले भन्नुपर्ने, सुशासन देऊ भनेर हामीले भन्नुपर्ने, चेलीबेटी बलात्कार गर्ने बलात्कारीहरूलाई चाहिँ के अरे कारबाही गर भनेर हामीले भन्नुपर्ने, प्रधानमन्त्रीलाई, मन्त्रीलाई, यो देशको सरकारलाई, यो देशको पुलिसलाई हामीले भन्नुपर्ने भएपछि यिनको चाहिँ के काम त? अनि यिनका विवेक कहाँ छन् भन्ने कुरा त अब पनि हामीले नबुझ्ने। अनि आम जनताको हिसाबले सुझाव त दिन सकिन्छ नि त? कति पटक दिने भने सुझाव? भोट दिने कि यिनलाई, यिनका क्रान्तिमा लागेर मरिदिनु पर्ने कि अझ फेरि यिनलाई सुझाव दिनुपर्ने कि? अनि यस्ता लफङ्गाहरूलाई पालेर अनि के को परिवर्तन भयो, के हुँदैछ यो देशमा? हुन खोजेको चाहिँ के, गर्न खोजेको चाहिँ के? होइन अनिल सर, एउटा कुरा तपाईँहरूलाई आरोप लाग्ने गर्छ कि तपाईँहरू सरकारले गरेको राम्रो पक्ष, राम्रो कामको विषयमा बोल्दै बोल्नुहुन्न, नराम्रो काम अलिकति कहीँनिर केही गलत भयो भने त्यसलाई सच्याउनतिर के चाहिँ अग्रसरता भूमिका नखेलेर तपाईँहरू झन् आलोचित पार्नुहुन्छ। के चाहिँ राम्रो हो भने, के चाहिँ राम्रो गर्नुभयो उहाँहरूले? यो 30 वर्षको राजनीतिलाई तपाईँ हामीले राम्रो ढङ्गले समीक्षा गरौँ त एकचोटि। व्यवस्था परिवर्तन भयो। के हो व्यवस्था भने? यस्तै हुन्छ व्यवस्था। जनताको हक र अधिकार सुनिश्चित भयो। यस्तो लडेर मर्नुपर्ने,
आपसमै लडेर मर्नुपर्ने, आपसमै गाँड कोराकोर गरेर कहिले नसकिने चाहिँ झगडा आर्जन गर्नु परिवर्तन। क्रान्ति बिना परिवर्तन सम्भव छैन नि त। तपाईँको संसारमा क्रान्ति, चिनिया क्रान्ति हेर्नुहोस्, फ्रान्सको हेर्नुहोस्, अमेरिकाको हेर्नुहोस्, बेलायतको हेर्नुहोस्। तपाईँ अन्तको कुरा नगरौँ न। अन्त चिनमा त क्रान्ति भयो त परिवर्तन भयो नि त। माओले लाखौँ मान्छे माओका। नेपालमा पनि कुनै समय व्यक्ति खराब भयो होला तर व्यवस्था त खराब नहुन सक्छ नि। भोलि राम्रो व्यक्ति आउन सक्छ। तपाईँले बुझ्नुपर्ने कुरा तपाईँ हामीले के हो भने व्यवस्था अमूर्त कुरा हो। त्यो व्यवस्था भनेको अमूर्त कुरा हो। त्यसलाई मूर्त रूप दिने र व्यवस्था जस्तो बनाउने त फेरि शासकले हो नि त। चीनमा अमूर्त कुरालाई मूर्त रूप दिने शासकले हो, नेतृत्वले हो। त नेतृत्वको हालत देख्नुभयो नि तपाईँले। काङ्ग्रेसको नेतृत्वको हालत देख्नुभयो, माओवादी गौरवशाली पार्टीको नेतृत्वको हालत तपाईँले देख्नुभयो। तर भोलि जनताले दण्डित गर्छन् नि त अनिल सर। चुनावमा पख तिमीहरूले हामीले भनेको मानेनौ, हामीले भने अनुसार गरेनौ, तिमीलाई भोलि हराउँछौँ हामीले, तिमीलाई भोट दिन्नौ भनेर जनता त भन्छन् नि त। राम्रो हामीले त्यही भनेको। जनता सचेत भइसकेका छन्। त्यही भनेको हामीले भनेको के भने जनताले अस्वीकार गरिसके नेपालको राजनीतिक व्यवस्थालाई र नेपालका राजनीतिक नेतृत्वहरूलाई। अस्वीकार गर्नुपर्ने बाध्यात्मक स्थिति पनि आयो। किन आयो भने यिनले पटक पटक नेपाली जनतालाई ढाँटे, पटक पटक नेपाली जनताको खुन खराब गरे। यिनले अहिलेसम्म नेपाली जनताका निमित्त सिनको पनि बाँचेका छैनन्। यिनले आफ्ना शाखा सन्तानलाई चाहिँ पोसे, यिनले आफूले चाहिँ मजमस्ती गरे जो यिनको हैसियतै थिएन। आज जुन ढङ्गको ठाँटको जीवन बाँच्दैछन् नि केही मुठ्ठीभर मान्छेहरू, यिनको त्यो हैसियतै थिएन। न विचारको हैसियत थियो, न सिद्धान्त, यिनीहरूले आफूले बोकेको सिद्धान्तप्रति यिनीहरू प्रतिबद्ध थिए, न यिनले देशको धर्म बुझेका थिए, न यिनले जनताको जिन्दगी बुझेका थिए, न बाह्य शक्तिहरूसँगको हाम्रो चाहिँ आदि अनादिकालदेखिको एउटा रिलेसनलाई कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने कुरा बुझेका थिए। यो केही पनि नबुझेका यस्ता मूर्खहरू आए कि क्रान्तिको नामबाट, आन्दोलनका नामबाट। यिनले त कस्तो सम्बन्ध गरे भने आफू सत्तामा बस्नका निमित्त जस्तो सुकै सम्झौता गर्दैन विदेशीसँग, जस्तो सुकै सम्झौता गर्दिने, जसरी पनि जुन बाटोबाट पनि विदेशीहरूको पैसा खाइदिने है। जनतालाई मात्र ठगेनन् यिनले त विदेशीहरूलाई पनि ठगेर खाए। अनि कस्ता, मैले त्यही भएर डाकु भनेको कारण त्यही हो क्या। कि डाकुको कुनै चरित्र हुँदैन नि, डाकुले जवाबदेही पनि हुनु पर्दैन नि। यी नेता थिए भने, यिनले क्रान्ति जनताका निमित्त गरेको थियो भने, यिनले आन्दोलन नेपाली यो राष्ट्रलाई बलियो बनाउनका निमित्त गरेको थियो भने, अनि यिनको शासन शैली यस्तै हुन्छ? त्यो त हुँदैन। त्यसो कारण यिनीहरूको नेपालका नेताहरूको राजनीतिक सिद्धान्त, यिनको कार्यशैली, यिनको विदेशीहरूसँगको अवैध सम्बन्ध, यी हरेक कारणले यी मान्छेहरू हाम्रा लागि समस्या हुन् है। मैले प्रजातन्त्र कुनै पनि चाहिँ राष्ट्रमा, अरू देशमा प्रजातन्त्र क्या फर्स्ट क्लास छ नि। भारतमै पनि भ्रष्टाचार गर्ने जेल गएको छ नि। त्यहाँ ठुल्ठुला चाहिँ मन्त्रीहरू, ठुल्ठुला चाहिँ ओहदामा बस्नेहरूलाई पनि समातेर हालेको छ नि। तपाईँले यो व्यवस्था खराब हो भनेर भनिरहँदा लोकतान्त्रिक व्यवस्थाभन्दा सर्वश्रेष्ठ व्यवस्था के हुन सक्छ अनिल सर? सर्वश्रेष्ठ व्यवस्था भनेको शासकको विवेकले चाहिँ परिचालन गर्ने। भोलि त्यो ठाउँमा तपाईँ पुग्नुभयो भने पनि फर्स्ट क्लास प्रजातन्त्र चलाइदिन्छौँ हामीले। यस्तो नक्कली काम, नक्कली कुरा है, जनतालाई एउटा कुरा भन्ने। तर पनि किन तपाईँहरू राज संस्थाको वकालत गर्नुहुन्छ? त्यसो भए राज संस्था त त्यो यस्ता अवैध, असंवैधानिक, अप्रजातान्त्रिक मान्छेहरूसँग राज संस्थालाई जोड्न मिल्दैन। राज संस्था धेरै माथिल्लो स्तरको संस्था हो नेपालीहरूका लागि। त्यही भएर जनताले रुचाएन, मूर्खहरूले बुझेनन् भनौँ न। जनता मूर्ख छन्। मूर्ख नभए लड्छन्, विद्वान लड्छ कहीँ? तपाईँले कल्पना गर्नुहोस् त, विद्वान पाखुरा खिचेर बन्दुक बोकेर लड्छ कहिले? विवेकको लडाइँ लड्छ त्यसले, विचारको लडाइँ लड्छ त्यसले। त मूर्ख त हातमा हतियार दियो भने लड्छ। त लडायो नि त 10 वर्षसम्म यिनीहरूले। अनि ती को हुन् त ती लड्ने? मूर्ख थिएनन् भने पनि बनाइहाल्यो, बनाउँछ नि यस्ता नेताहरूले, दलालहरूले। त्यसो भए नेपाली जनताहरूको हक र अधिकार कुण्ठित भएको थियो। 47 को संविधानले केही पनि भएको थिएन, मनपरी गर्न पाएको थिएन। त अहिले मनपरी स्वतन्त्र थिएन। त अहिले स्वतन्त्र भयो त मनपरी लुटेर खान पाइराखेको छैन, भइहाल्यो नि त। त्यसो भए यही व्यवस्था फर्स्ट क्लास छ भन्दै सिद्धि हो।
त्यसो भए यो व्यवस्थामा पनि परिवर्तन सम्भव छ कि यो व्यवस्थै होइन, स्वीकार्नुहोस् यो व्यवस्थै होइन। तपाईँलाई पटक पटक भनेको छु मैले, यो व्यवस्था नै होइन। यो चाहिँ भने नि यो चाहिँ डकैती, मुलुकलाई लुट्ने चाहिँ मुठीभर मान्छेहरूको व्यवस्था हो। यो आम नेपालीको व्यवस्था होइन। यो म चाहिँ मान्दिनँ व्यक्तिगत रूपमा। तर पनि अनिल सर, यो व्यवस्था आउनको लागि धेरै नेपालीहरूले रगत बगाएका छन्, धेरै अङ्गभङ्ग भएका छन्, त्यो दुर्भाग्य, कयौँका सपना टुटेका छन्, सिन्दुर उजाडिएका छन्। त मैले टुटाइदिएँ त सपना, मैले खोसी दिएँ अनि सपना। तपाईँले त्यत्रो बलिदानपछि आएको परिवर्तनलाई यो व्यवस्था होइन भने दिनु पर्यो नि त जनतालाई। कुन चाहिँ भूगोलमा राष्ट्र होइन, राष्ट्र कतैबाट परिचालित थियो भने दिल्ली यिनीहरूको जब दिल्ली मुकाम छ भन्ने कुरा हामीले सूचना पायौँ, त्यसपछि हामीले यो गलत चाहिँ तत्त्वको हातमा गयो यो आन्दोलन। यसले चाहिँ मुलुकलाई परिवर्तनको दिशामा लिँदैन, यो मुलुकलाई कमजोर बनाउँछ, राष्ट्रियतालाई यसले खत्म गर्छ। 12 बुँदे देशको पक्षमा थिएन भन्ने तपाईँहरूले मेसेज त्योभन्दा अगाडि नै 12 बुँदेको कुरा हामीले त्योभन्दा अगाडि नै हामीले थाहा पाइसकेका थियौँ यो त तत्त्व कहाँबाट परिचालित छ भन्ने कुरा। दिल्लीमा बसेर सुरु युद्ध गर्ने भन्दै थिए नि तिनीहरूले। त्यसो हुनाले यिनीहरूले मुलुकप्रति गद्दारी गरेका छन्। हेर्नुहोस्, नेपाली जनतालाई दिन दहाडै लुटेका छन् है, राज्यको सम्पत्ति लुटेका छन्। यिनीहरूको जिन्दगी ठाँटले चलेको छ। नेपाली जनताले आत्महत्या गर्दैछ। हिजो त्यो क्रान्ति र आन्दोलनमा लागेका साथीहरू नै हैरान छन् उनीहरू है। उनीहरूले स्वयं आत्महत्या गर्ने स्थितिमा उनीहरू पुगेका छन्। अब उनीहरूको पछाडि लागेका साथीहरूको राजनीतिक भविष्य पनि अनिश्चित छ है। कति बेला यो मुलुक दुर्घटनामा पर्छ र कुन व्यवस्था अगाडि बढ्छ त्यसको कुनै टुङ्गो छैन। राष्ट्र संस्था मात्रै चाहिँ आइदियो भने राष्ट्र संस्थाले सबैलाई मिलाउँदो हो, सबैका विचारलाई आत्मसात गरेर सबैका विचारका आधारमा देश चलाउन त भनेर भन्दो हो। किनकि त्यो भनेको छ नि, मनमोहन अधिकारीलाई कम्युनिस्ट हुने प्रधानमन्त्री बनाउने त राजै थिए नि है। त्यसो भए उनीहरूले राष्ट्र संस्था भइदिएको भए उसले सबैका विचारहरूलाई पनि ठाउँ दिएर राजनीतिक भविष्य उनीहरूको पनि सुनिश्चित गराइदिएर अगाडि लैजाँदो हो भनेर राष्ट्र संस्था चाहियो भने मैले होइन। राष्ट्र संस्था नभई अरू कोही आयो। त्यसो भए राजा फर्काउ अभियानमा तपाईँ एकीकृत अभियान होइन यो अहिलेको वस्तुगत स्थितिको एउटा चाहिँ विश्लेषण हो। यो अभियान होइन। त्यसो भए अहिलेको दिनमा नेपालमा राष्ट्र संस्थाप्रति आस्था राख्ने कति छन् व्यक्ति? यो व्यक्ति नगर्नुहोस्, हेर्नुहोस्, यो राष्ट्र संस्था भनेको कति प्रतिशत होला तपाईँहरूले आकलन गरे अनुसार? प्रतिशत मैले चाहिँ, किनकि समाज बुझ्नु भएको छ, तपाईँले जनता बुझ्नु भएको छ, देश बुझ्नु भएको छ, भूगोललाई तपाईँले छुनु भएको छ, के पाउनुहुन्छ तपाईँ? यो अहिले प्रचण्डलाई सत्ता छोड्नुभन्दा यो व्यवस्थाको बारेमा विवाद भयो धेरै। मलाई पनि गरी खान दिएनन् होइन। बहुमतकै मेरै कारणले बहुमत आएको हो यो पार्टीको होइन। ल जनमत सङ्ग्रहमा जाउँ। अब व्यवस्थाको राष्ट्र संस्थामा जान्छौ कि यही गणतन्त्रमा बस्छौ भनेर ओलीले जनमत सङ्ग्रह घोषणा गरिदिउँ न, म छाती पिटेर ओलीको समर्थन गर्छु। एउटा दृष्टान्त लिन चाहन्छु। हिजो सिक्किममा पनि जनमत सङ्ग्रह भएको थियो। त्यो अवस्थामा तपाईँले देख्नुभयो सिक्किमको हालत। आज नेपालसँग यो कुरा जोड्दाखेरि म गलत हुन्छु? राजालाई, त्यो सिक्किमको राजालाई चाहिँ चौग्याललाई होइन, चौग्याललाई घेरा हालेर ओली, यहाँका ओलीजीहरू जस्ता, प्रचण्ड बाबुरामजीहरू जस्ता लेन्डुबेहरू यहाँ जो विदेशीहरूले खडा गरेका छन् होइन। अहिले ओलीलाई त भन्न मिल्दैन प्रधानमन्त्रीलाई, किनकि उनले आफ्नै पार्टीका चाहिँ नेताहरूलाई विदेशी राजदूतहरूसँग होटेलमा बसेका यी दलालहरूले मलाई सिद्ध्याउँदैछन् भन्नुभएको छ। त्यसो भएर अहिले राष्ट्रवादी कित्तामा ओली उभिनु भएको छ। चौग्याललाई चाहिँ त्यहाँका ती लेन्डुबेहरूले चाहिँ घेरामा हालेर विदेशसँग मिलेर सिद्ध्याएका थिए। त्यो योजना चाहिँ 62-63को आन्दोलनमा यहाँ पनि कार्यान्वयन गर्न खोजिएको थियो। एउटा राजालाई चाहिँ यिनले पहिल्यै मारे। नेपालको राष्ट्र संस्थाले यिनीहरूले यस्तै बदमासी गर्छन् भन्ने कुरा बुझेर राजाले चाहिँ सहजै लौ त गर अब भनेर आफ्नो दरबार, आफ्ना पुर्खाले बनाएको दरबार र यो देश निर्माण गर्ने एउटा महत्त्वपूर्ण चाहिँ शक्तिको स्रोत श्रीपेज त्यही जिम्मा लगाएर, यिनीहरूको जिम्मा लगाएर राजा बाहिर निस्किया हो नि। तर पनि पूर्व राजा ज्ञानेन्द्रले त्यो जिम्मा, त्यो कदम नचालेको भए देशमा अराजक मच्चिन सक्थ्यो, रक्तपात हुन सक्थ्यो भनेर जे पनि गरिन्छ। जे पनि हुन सक्थ्यो। राजाले सजिलै 240 वर्षको विरासतलाई पूर्व राजा ज्ञानेन्द्रले त्याग्नु उचित थियो? किन थिएन? अथवा थिएन?
विदेशीहरूसँग मिलेर दिल्लीमा मुकाम खडा गरेर दिल्लीमा 12 बुँदे सहमति गरेर सेनासहित राज्यको समानान्तर सेना जस्तै अर्को सेना हतियारसहित विदेशीले दिएका हतियार बोकेर आएपछि राजा बस्न सक्छ? बस्न मिल्थ्यो? विवेकहीन भए बस्छ, त्यहाँ बस्दैन। विवेकयुक्त हुन्छन् नि राजाहरू। विवेक पुर्याए छोडे, दुर्भाग्य भएन, देशको दुर्भाग्य पनि भएन, राजाको पनि क्षति बेहोर्नु परेन, जनताले पनि क्षति बेहोर्नु परेन। तर त्यति सहज थियो भनेर त्यो दूरदर्शिता थियो पूर्व राजा ज्ञानेन्द्रमा। तपाईँ अफगानिस्तानको उदाहरण लिनुहोस्, राजा हटिसकेपछि त्यो द्वन्द्व अहिले कति बुढो भइसक्यो। राजा दूरदर्शी थिएनन् भने त तपाईँ हामी पनि हुन्थ्यौँ कि हुँदैन थियौँ? यो देश पनि हुन्थ्यो कि हुँदैन थियो? अहिले राजाकै दूरदर्शिताका कारणले हामी बाँचिरहेछौँ र यो देश बाँचिरहेछ। त्यसो भएको हुनाले फेरि यो मुलुक बचाउनका निमित्त राष्ट्र संस्थाको खोजी भए हो। त्यसो भएको हुनाले यो विदेशी डिजाइनमा यिनले जे काम गरे, यिनले ठुलो अपराध गरेका छन्, दण्डित हुन्छन् नेताहरू। 2007, 17, 36, 46, 62, 63लाई तपाईँले नियालिरहँदा सबै विदेशीको योजनामा भएका, सबै विदेशीको योजनामा प्रमाणित गर्न सक्नुहुन्छ तपाईँ? के प्रमाणित? 46मा चन्द्रशेखर आएको थियो, 62, 63मा करण सिंह आएको थियो, 7 सालमा राणा हटाइदिने भारत। यहाँ कसले के ल्याए? के चाहिँ ल्यायो कसले? यस्तो दुनियाँलाई पागल बनाउने? ल्यायौँ भन्ने आफू लुटेर खाने। म अगाडिको 7 सालभन्दा के अरे 46भन्दा अगाडि नजाउँ, 46भन्दा पछाडि हेर्नुहोस् न कति धनी भए नेताहरू। जनता झन्झन गरी लाएर काठमाडौँ पसेका नेताहरू। चप्पल धार्मिक द्वन्द्व हुन सक्छ, धर्मको लडाइँ द्वन्द्व मच्चाइन सक्छ। धर्मको अहिले हिन्दूको बिचमा लडाइँ हुन खोज्दैछ। राम हाम्रो हो भन्ने ओलीले भनेपछि हाम्रो हो नि त भन्ने मूर्खहरू यहाँ पनि छन्, होइन? अनि अयोध्या यहाँ छ भनेर उता चाहिँ शिलान्यास गर्यो त भारतमा पनि मूर्ख छन्। त्यहाँ बाबरी मस्जिद र मा लडाइँ भएको छ नि, धर्मको लडाइँ त भारतमा भइसकेको छ नि। अब फेरि त्यहीँबाट सुरु हुन्छ। नेपाल मात्र एउटा यस्तो देश हो अहिलेसम्म धर्मको नाममा लडाइँ भएको छ। त्यही भएर नेपालीहरूले विवेक पुर्याए, नेपालको राजाले विवेक पुर्याए। सदियौँदेखि हामी मिलेर बसेका छौँ, नेपाल जात विविध भाषाहरू। नेपालको राजाले विवेक पुर्याए, सेनाले विवेक पुर्यायो, है? त्यत्रो प्रायोजित युद्धको बेलामा पनि विवेक गुमाएन यो राज्यले। तर पनि 2007 पछिका विभिन्न चरणका घटनालाई हेर्दाखेरि त भारतको त सक्रिय भूमिका छ नि त। त्यही त यो चाहिँ भारतले आफ्ना दलालहरू माध्यम यो देश कमजोर बनाउनका निमित्त अहिलेसम्म 7 सालदेखि अहिलेसम्म जुन अपराध गर्यो त्यसको दण्ड भारतले भोग्दैछ, गाली खाँदैछ नि। हामी त छिमेकी हौँ, हाम्रा लागि त भारतको उत्थान, भारतको प्रगतिमा हाम्रो के टाउको दुखाइ? त्यो भारत बलियो भयो भने, किनकि भारतीय जनता र नेपाली जनता बीच कुनै किसिमको लडाइँ, कुनै किसिमको द्वन्द्व छैन, अहिले पनि छैन, त्यो हुनु हुँदैन। राजनीतिमा भएको यो घटनाले भोलि त युद्ध निम्ताउन सक्छ नि त। मोदी चुपो लागेर बसेका छन्, है? यहाँ चाहिँ ओलीले थुतुनु खुब चलाइराखेका छन्, अनि यहाँका नेताहरू, यहाँका पत्रकारहरू, यहाँका बुद्धिजीवी भन्नेहरूले पनि चाहिँदो नचाहिँदो भारतका विरुद्धमा बोलिराखेका छन्। त्यो बोल्नु हुँदैन त्यसरी। ठ्याक्क अब संक्षिप्तमा हेर्दाखेरि देशको मामला हो यो। हामीले आफ्नो देशको स्वाभिमानको, आफ्नो देशको सत्व र अस्तित्वको कुरा गर्दै गर्दा अरूको देशको स्वाभिमान र सत्व र अस्तित्व र त्यहाँका नेता शासकहरूको इज्जतको पनि हामीले ख्याल गर्नुपर्छ, जथाभावी बोल्नु हुँदैन। ठिक छ सर, कार्यक्रमको अन्तिम भागमा छौँ। जाँदा जाँदै सत्तारूढ नेकपाभित्रको आन्तरिक अवस्था, यसले निम्ताउने समस्या अथवा योबाट निस्किने समाधान के हुन सक्छ, नेकपाको भविष्य कस्तो हुन सक्छ, नेपाली जनताले अब के आश गर्न सक्छन्? होइन, म चाहिँ यो यिनीहरूबाट मुलुक जोगिँदैन भन्ने कुरा मैले बुझिसके भएर यो झगडा चर्कियोस् र यिनीहरूको अन्त्य चाँडो होस् भन्ने नै मेरो कामना हुन्छ। यिनीहरूको मिलापत्रमा, यिनीहरूको एकतामा मुलुक बच्न पनि बच्दैन र जनताले पनि केही पनि पाउँदैन। तर यो अन्तर्द्वन्द्वले त बाह्य शक्तिले त फाइदा लाभ उठाउन सक्छ नि त। अब हामीसँग के बाँकी छ र? बाह्य शक्ति सेना आउनु मात्रै बाँकी छ नि, विदेशी। त यिनीहरूलाई राखिरहेर सेना ल्याउने कि यिनीहरूको अन्त्य गरेर मुलुक देशभक्तहरूले चलाउने भन्ने कुराको छलफल गरौँ न बरु। अर्को तपाईँको समय मिल्यो भने अर्को एपिसोडमा त्यो विषयमा छलफल गरौँला। हस्, विचार समयको लागि हार्दिक आभार व्यक्त गर्छु। मलाई पनि मौका दिनुभयो, धन्यवाद तपाईँलाई।